डोनेसन उठाएको 10 दिन भएको छ बुवा, पानीमा भिजेर डोनेसन कलेक्सन गरेर लिएर आएका छौँ हजुरको स्वास्थ्यको लागि। ए हाम्रो त पुरै डोनेसन पानीको पुरै भिजेर बिग्रिसक्यो, आज पानीले पानीको घरमा डोनेसन उठाएर लिएर आएको छौँ हजुरलाई। जसरी भए पनि ठिक गराउनेछौँ बुवा, पानीको झरी भन्ने छैनौँ, घाम भन्ने छैनौँ, जसरी हुन्छ हजुरलाई सहयोग गर्नेछौँ। र जति पनि हामीले सहयोग गरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।